वेति गोपाल दामोदर माधवेति। ओम श्री भागवत पुराण पुरुषोत्तमाय नमः। परम मंगलमय परमेश्वर अखिलेश्वर भगवान सच्चिदानंद घन श्याम सुंदर श्री हरि का वाणीमय मूर्ति श्रीमद् भागवत महापुराण प्रतिदिन पूजित हुआ भगवान श्री पशुपतिनाथ एवं समस्त स्थापित देवगण परम श्रद्धेय भक्तवृंद श्रीमद् भागवत महापुराण का षष्ठ स्कंद का द्वितीय अध्याय का मूल पाठ पारायण हामीले श्रवण गऱ्यौं। कथा को प्रसंग रहेको छ संसार में जब व्यक्ति अनेक प्रकार का सत र असत कर्म द्वारा चाहिँ फसेको हुन्छ जन्म मरण का चक्र में त्यस्ता जीवात्मालाई उद्धार गर्नका लागि संसारबाट पार लगाउने खालको रहस्यात्मक उपाय के हो त भनेर जब राजा परीक्षितले सुखदेव स्वामीसँग सोध्नुभयो तब त भगवानका नामका महिमाहरू यहाँ वर्णन गरिएका छन्। भगवानको नामको अति नै ठुलो रहस्य र महिमा रहेको छ। जसले प्रेम र श्रद्धापूर्वक भगवान नाम उच्चारण गर्दछ भने त्यसका जन्म जन्मान्तरका सञ्चित पापहरू समाप्ति हुन्छन् र ऊ चाहिँ मोक्षको अधिकारी बन्दछ भनेर यहाँ अजामिलको उपाख्यान बताइएको छ। एकपल्ट मात्रै भगवानको नाम श्रद्धाले जपको परम गति हुन्छ। यदि भगवानलाई स्मरण नगरे अरूलाई नै उद्देश्य गरेर जप भन्यो भने त्यसको फल प्राप्ति हुन्छ। यस्तो रहस्यलाई बताउनका लागि अजामिल नाम गरेको ब्राह्मण जो चाहिँ प्रारम्भमा वैदिक ज्ञानले भरिपूर्ण भएर पनि आखिरी दासीपति बनेर अनेक प्रकारका असत कर्म गर्ने भएको त्यस्तो अजामिल नाम गरेको ब्राह्मण 88 वर्षमा पुग्दाखेरि 10 भाइ पुत्रहरू जन्मिएका छन्। सबैभन्दा कान्छोको नाम छ नारायण। वो अति नै प्रेम गर्दछ नारायण प्रति श्रद्धा गर्ने। जति बेलै उसलाई नाम बोलाइरहने यस्तो अवस्थामा प्रेमको डोरीले बाँधिएको जो अजामिल रहेका छन् उसका लागि चाहिँ अन्तिम अवस्थामा 3 जना डरलाग्दा यमराजका दूतहरू प्राण खिच्नका लागि आउनु भएको छ। जब त्यस्ता डरलाग्दा यमराजका दूतहरू प्राण खिच्नका लागि आएर पासले बाँधेर तान्न लाग्नु भएको छ त्यसै अवस्थामा जब दैवी दृष्टि उसले प्राप्ति गर्दछ ती डरलाग्दा यमलोकबाट आएका यमपुरुषहरूलाई उसले देख्दछ अनि त्रसित बनेर कतै मेरो छोरा कान्छो छोरा सबभन्दा प्यारो छोरा उसलाई पनि यिनीहरूले दुःख दिने हुन् कि भनेर नारायण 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 भनेर यस्ता प्रकारले छोरालाई उद्देश्य गरेर चाहिँ अजामिलले उच्चारण गरेका। जब भगवानको यो दिव्य नाम स्मरण गरेको उच्चारण गरेको भगवानका पार्षद श्रीहरिका पार्षद गणहरूले श्रवण गरिबक्सन्छ तब त आएर यी भगवानको नाम जप्ने भएका जो अजामिल छन् यिनीहरूलाई कहाँ लान लागेका छौ तिमीहरू को हो भन्दाखेरि अनि यमराजका दूत र भगवानका दूतको संवाद भएको छ जसमा तिमीहरू धर्मराजका दूत हो भने धर्मको रहस्य के हो त भन्दाखेरि वेद प्रणिहितो धर्म ह्यधर्मस्तद विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति सुश्रम। जो वेदले उपदेश गरेको छ त्यो धर्म हो। वेद स्वयं भगवानको श्वास प्रश्वासद्वारा चाहिँ सिर्जित भएको छ तसर्थ भगवानको दिव्य स्वरूप नै वेद हो भनेर यस्ता प्रकारले वेदको परिभाषा उनीहरूले गर्दछन्। ज्ञान पुञ्जको परिभाषा गर्दछन् भने वैदिक सनातन जो धर्म रहेको छ जसलाई हामी वेदो किलो धर्म मूलम भन्छौँ। धर्मको मूल रहस्य भनेकै वेद हो र वेद भनेकै भगवानको श्वास प्रश्वास हो। तसर्थ सनातन धर्म भनेको भगवानदेखि आजसम्म अनन्त चलिआएको यस्तो दिव्य धर्म जसलाई सनातन वैदिक धर्म हामी भन्दछौँ भने यस्ता प्रकारले आफूले गरेका कर्मको साक्षी सारा देव देवताहरू हुन्छन्। जस्ता प्रकारले आफूले जुन कर्म गरेको छ फल त्यही भोग्ने हो। राम्रो कर्म गरे राम्रो फल प्राप्ति, नराम्रो कर्म गरे नराम्रो फल प्राप्ति। आज यमराजका दूतहरूले यो अजामिलको कर्मको विवेचना गर्दै यसले गरेका कर्मको साक्षी सूर्य अग्नि वायु इन्द्रियहरू स्वयं चन्द्रमा दिन रात दिन दिशाहरू जल पृथ्वी यी सबै यसले गरेका असत कर्मका साक्षी छन्। तसर्थ यसलाई चाहिँ दण्ड दिनुपर्दछ। येन यावान धर्मो धर्मो वेह संहितः स एव फलं भुङ्क्ते तावद मूत्रवे। जसले जुन प्रकारको कर्म गरेको छ त्यसले त्यति नै फल भोग्न पर्दछ। यसले जो कर्म गरो त्यसको फल त यसलाई भोगाउनै पर्दछ भनेर यमराजका दूतहरूले धर्मको रहस्य व्याख्या गर्नुभएको छ। स्वयं धर्म जसले अनुसन्धान गर्दैन जसले भगवत स्वरूपको चिन्तन गर्दैन 3 प्रकारका जीवात्मा प्राणीहरू संसारमा हुन्छन् भनेर स्वयं यमराजका दूतहरूले भनेका छन्। एउटा पुण्यात्मा हुन्छन्, एउटा पापात्मा हुन्छन् र एउटा पुण्य र पाप बराबर भएका हुन्छन्। जो पुण्यात्माहरू छन् हामीले पूर्व प्रसङ्गमै श्रवण गऱ्यौँ ऊर्ध्वम गच्छन्ति सत्तस्थ उत्तम उत्तम लोक प्राप्ति गर्दछन्। जो पापात्मा छन् अनेक प्रकारका पाप भोग्नका लागि नरक जान्छन् त्यो पनि नरकको विवेचना श्रवण गरिसकियो भने जो पाप र पुण्य बराबर भएका छन् उनीहरू जन्म मरणमा बार बार परिरहन्छन्।
भने आफूले गरेका कर्मको फल स्वयं भगवान सूर्य पुत्र यमले आफ्ना कर्म अनुसार एवं क्रमले भोगाउनुहुन्छ। घरि उत्तम गति, घरि नरक त घरि जन्म मरणको चक्र। भने कर्मभन्दा कर्मको आफूले ज्ञानेन्द्रिय कर्मेन्द्रियका वशमा परेर जुन जुन कर्महरू गरेका छन् त्यसको फल नभोगी कदापि सकिँदैन। तसर्थ हे दिव्य दूतहरू हो, त हजुरहरू कहाँबाट आउनुभएको थाहा छैन, तर यो जो दुष्ट रहेको छ अजामिल, यसले आजन्म पाप गरेको छ। तसर्थ जुनसुकै शरीरधारी जीवात्माले पनि आफूले कुनै कर्म गर्दछ भने त्यसको फल भोग्नै पर्दछ। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते हवस कर्म गुणै स्वाभाविकैर्बलात्। यमदूतहरूले भनेका छन् एक सेकेन्ड पनि व्यक्ति कर्मरहित हुन सक्दैन। यदि ऊ शयन गरेको छ भने उसले सुत्ने कर्म गरिरहेको छ, यदि ऊ चुप लागेर त्यत्तिकै बसेको छ भने उसले केही नगरे पनि त श्वास प्रश्वास रूपी कर्म त उसले गरिरहेको छ नि। भने हर पल हर अवस्था हर सेकेन्डमा उसले कर्म गरिरहेको हुन्छ। श्वास प्रश्वास गर्नु पनि कर्म हो। यो नजानिकन श्वास प्रश्वासद्वारा अजपा नाम गरेको गायत्री मन्त्र जपिएको हुन्छ, जसलाई चाहिँ हकारेण बहिर्याति सकारेण विषेत पुनः हंसो हंसेति मन्त्रेण। जसरी बाहिर निक्लिँदाखेरि हकार अनि भित्र श्वास तान्दाखेरि सकार, स हम गर्दा गर्दै हंस हंस भनेर यस्तो अजपा गायत्रीको जप श्वासमा पनि भएको हुन्छ। भने त्यसको पनि फल भोग्नुपर्छ। भने कर्मरहितता सेकेन्डभर पनि व्यक्ति हुन सक्दैन। र यदि कर्मसहित संसारमा व्यक्तिले सात्विक राजसी तामसी कर्मका वशमा परेको छ भने त्यसको फल पनि नभोगी सकिन्न। अयम हि श्रुत सम्पन्न शीलवृत्त गुणालय धृतव्रतो मुह मृदुर्दान्त सत्यवान मन्त्रविद सुचे। अगाडि बताउनुहुन्छ यो अजामिल प्रारम्भमा त कस्तो थियो त भन्दाखेरि चाहिँ श्रुत सम्पन्न वैदिक ज्ञानले भरिपूर्ण भएको थियो। शील गुण सबै प्रकारका यसमा रहेका थिए। धृतव्रत अनेक प्रकारका वैदिक सत्य धर्महरू जो उसले पालन गरेको थियो। सत्य बोल्ने, मन्त्रहरूलाई जान्ने भएको, ब्रह्मचर्य आदि आश्रममा रहेको, इन्द्रियहरूलाई विजय प्राप्ति गरेको, सत्यनिष्ठ मन्त्रवेत्ता पवित्र कीर्तिले युक्त भएको यस्ता यी अजामिल प्रारम्भमा थिए। अजामिल किन यस्ता प्रकारले दासीपति भएको त भन्ने सारा वृत्तान्त यहाँ यमदूतहरूले बताउनुहुन्छ। त्यस्तो हुँदाहुँदै पनि संसारमा ददर्श कामिनम कचित एक दिनको कुरा हो। पिताजीले श्राद्ध गर्ने दिन परेको रहेछ। बाबु जाऊ नि त जङ्गलतिर गएर यसो फुलहरू फलहरू समिधाहरू सङ्कलन गरेर लिएर आऊ भनेर अजामिलका पिताजीले जङ्गलतिर पठाउनु भएको थियो। जङ्गलमा गएर ती सबै कुरा सङ्कलन गरेर फर्केर आउँदै गर्दा ददर्श कामिनम कश्चित् शूद्रम सह भुजिष्यथाः पित्वा च मधुमैरेयं मदा घूर्णित नेत्रया। बाटामा आउँदै गर्दा बाटाकै छेउमा एउटा कुनै यस्तो पातहरूद्वारा बनाइएको कुटी रहेछ। त्यहाँ चाहिँ एउटा जो शूद्र रहेछ प्रशस्तै मदिरा पान गरेर एउटी कामिनीका साथमा भोग गरिरहेको रहेछ। ददर्श जब त्यस्तो स्वरूपमा अजामिलले देखे, आफ्नो ज्ञानद्वारा बुद्धिद्वारा विवेकद्वारा अनेक प्रकारले आफूलाई धैर्य धारण गराउनका लागि प्रयत्न गर्दा भए, तर जब इन्द्रिय वशमा परे तब त उनलाई पनि त्यो सारा ज्ञानले पनि कुनै समन गर्न सकेन। आखिरीमा तिनै दासीलाई, तिनै कामिनीलाई, तिनै कुलटालाई चाहिँ आफूले प्रसन्न गराउनका लागि आफू पनि गएर प्रयत्न गर्न लाग्यो। अब त उसैसँग भोग गर्दा गर्दै पिताजीको आज्ञा पनि विस्मृति भयो। समय बित्दै गयो। तब त उसका लागि जो इच्छाहरू रहेका थिए ती पूर्ति गराउनु पर्यो। अनि तामेव तोषयामास पितृणार्थेन यावता। घरमा गएर उल्टै पिताजीसँग भएका धन सम्पत्तिहरूलाई माग्दै दिनु भएन भने पनि लुट्दै हरण गर्दै ल्याएर भए पनि तिनै कामिनीलाई चाहिँ तोषण गराउनका लागि उसले चाहिँ कर्म गर्न लागे। तब त असत कर्मले युक्त भएकी नारीका सङ्गतद्वारा उनको सबै वैदिक ज्ञान, उनको कर्म सदाचार धर्म सबै नष्ट भएर गएर दासीपति वृषलीपति बन्न पुगे। विप्राम स्वभार्याम प्रौढाम कुले महति लम्बिताम। आफ्नी अति सुशील पत्नीलाई, आफ्ना सन्ततिलाई र आफ्ना पिताजीलाई सबैलाई त्याग गरेर उनी वृषलीका साथमा जङ्गलमा रमण गरेर बस्न लागे। तत्पश्चात उसको कर्म चाहिँ भ्रष्ट भएर आज यो अवस्था आयो। अब त उसलाई प्रसन्न गराउनका लागि जति जति आवश्यकता थियो ती सबै कर्महरू प्रसन्न गराउनका लागि त पाप गर्नु पर्यो, अधर्म गर्नु पर्यो, चोरी गर्नु पर्यो, लुट्नु पर्यो। यी सबै प्रकारका कर्महरू अजामिलले गर्दै गएको छ भने यति मात्रै होइन हे दूतहरू, अब उसले त सबै प्रकारका असत कर्म गर्दा गर्दै जो 10 पुत्रहरू जन्मेका छन् यिनीहरूलाई भरण पोषण गराउनका लागि आहार विहार जुटाउने सन्दर्भमा अनेक जीव हिंसाहरू पनि गरेको छ। त्यो सबैको दण्ड त उसले भोग्न पर्दछ नि। तत एनम दण्ड पाणे सकाशम कृत किल विषम नेश्याम हो कृत निर्वेदम यत्र दण्डेन शुध्यते।
तसर्थ यसलाई जति बेलासम्म बाँचेको थियो त्यति बेलासम्म कुनै शुद्धि हुने खालको उपाय पनि नरचेको हुनाले, उपाय पनि नगरेको हुनाले स्वयं यमराजले दण्ड दिएर अब यसलाई चाहिँ शुद्धि गराउनुहुन्छ। तसर्थ यसलाई हामी लिएर जान्छौँ। यी सबै वृत्तान्त बताइसकेर जब यमदूतहरूले यस्ता प्रकारले लानका लागि पासले बाँधेर अजामिललाई तान्न लागिरहेका थिए, तब विष्णुदूताउजो भगवानका दूतहरूले भन्छ, अहो कष्टम धर्मदृशाम अधर्मः स्पृशते सभाम यत्र दण्डेषु पापेषु दण्ड्यो धैर्यध्रियते वृथा। हे दूतहरू हो, तिमीहरू आफै भन्दछौ धर्मराजका हामी दूत हौँ, धर्मको अनुशासनलाई पालन गराउँदछौँ भनेर। फेरि यस्तो धर्मसभामा धर्मको स्वयं ज्ञान गर्ने भएका धर्मराजका दूत भएर पनि आज यस्तो अधर्मको काम किन तिमीहरू गरिरहेका छौ भन्नुहुन्छ। प्रजानाम पितरौ ये च, स्वयं प्रजापालक भएर प्रजालाई नै यदि कसैले चाहिँ दण्ड दिन लाग्दछ, प्रजापालक भएर प्रजाहरूलाई नै लुट्न लाग्दछ, प्रजापालक भएर प्रजाहरूलाई नै दुःख दिने खालका कर्महरू गर्दछ भने कम यान्ति शरणम प्रजा, कसका शरणमा गएर प्रजाजनहरू रक्षित हुन्छन्? हे दूतहरू बताउनुहोस् त भन्नुहुन्छ। जब श्रेष्ठ व्यक्तिहरूले जस्तो खालको यद्यत आचरति श्रेयान् नितरस्तत्तदीयते सयत् प्रमाणम कुरुते लोकस्तत् अनुवर्तते, गीताको कुरालाई यहाँ पनि एवं प्रकारले बताउनुहुन्छ। यदि श्रेष्ठले ज्ञानीले जुन खालको मार्गको अवलम्बन गर्दछन् त्यही मार्गलाई प्रमाण मानेर लोकस्तत् अनुवर्तते, सारा लोकले पनि अनुसरण गर्दछन् भने स्वयं धर्मराज भएर धर्मराजका दूत भएर आज यस्तो सत्कर्मीलाई पनि सारा पापलाई प्रायश्चित गरिसकेको यो अजामिललाई पनि यस्तो दण्ड दिएर लिएर जाने हो भनेदेखि भोलि गएर सत्कर्म कसले गर्ला त? हे दूतहरू बताउनुहोस् भनेर यस्ता प्रकारले उल्टै भगवानका दूतले यमराजका दूतहरूलाई प्रश्न गर्न लाग्नु। अनि यमराजका दूतले भगवान यसले के यस्तो पुण्य गर्यो र बताउनुहोस् ताकि यसलाई यमलोक नलिएर जाउँ भन्दा, अयम हि कृत निर्वेशो जन्म कोट्यम सहमपि यद व्याजहार विवशो नाम स्वस्थेनम हरे। यसले सुरुमा अजामिलले जतिसुकै पाप गरेको थियो होला, आजसम्मको समयमा जति असत् कर्म भएका थियो होला, तर प्राण जाने बेलामा जब तपाईँहरूले यसको सूक्ष्म शरीरलाई खिचिरहनु भएको थियो त्यो अवस्थामा चाहिँ नाम स्वस्थेनम हरे, उसले भगवान श्रीहरिको नाम उच्चारण गरेको छ भन्नु। भगवान यसले कहाँ भगवान श्रीहरिको नाम उच्चारण गरेको त? यसले त आफ्नो छोराको नाम नारायण भएको हुनाले छोराप्रतिको प्रेम र ममता दर्शाउनका लागि यसले नारायण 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 भनेर यसले उच्चारण गरेको छ। यसले भगवान श्रीहरि नारायणलाई परम पुरुषोत्तमलाई उच्चारण गरेको होइन भगवान भन्नुहुन्छ। भगवानका दूतहरू पार्षदहरूले भन्न लाग्नुभयो, भगवानको नाम जुनसुकै प्रकारले उच्चारण गर्छ त्यसको फल प्राप्ति हुन्छ। आगोले जानेर छुँदा मात्रै पोल्ने होइन नि, नजानी छोयो भने पनि आगोले पोल्छ। अमृत पान गरिसकेपछि यो अमृत हो भन्ने कुरा थाहा नपाइकन अमृत खायो भने पनि त्यसले अझर अमर बनाउनु पर्ने जो गुण हो त्यो बनाएरै छोड्छ। अमृत हो भन्ने थाहा पाइ खाए पनि त्यसले काम गर्छ, थाहा नपाई खाए पनि त्यसको अझर अमरपना जो अमृतले दिने हो त्यो दिएरै छोड्छ भने आज यसले भगवानको नाम जपिसकेको छ। जसले नारायण भनेर यी 4 अक्षर उच्चारण गर्दछ भने त्यसका सबै प्रकारका अगनिष्कृतम पापहरू तत्काल समाप्ति भएर जान्छन्, ऊ परम पवित्र बन्दछ। हे यमराजका दूतहरू, यसले चोरी गरेको होला, मदिरापान गरेको होला, मित्रहरूसँग द्रोह गरेको होला, ब्रह्मघात गरेको होला, अनेक प्रकारका असत् कर्म पापहरू गरेको होला, परस्त्री गमन आदि गरेको होला, द्रव्य आदि हरण गरेको होला, यी सबै कर्म गरे तापनि आखिरीमा प्राण जाने अवस्थामा जब यसको निष्कलङ्क बुद्धि बनेको थियो त्यो अवस्थामा चाहिँ यसले भगवानको नाम जपिसकेको छ। तसर्थ सबै प्रकारका पापलाई पखालेर सत् फल प्रदान गर्नेवाला भगवानका नाम हुन्छन्। हे यमराजका दूतहरू, यो आज निष्पाप भएको छ। अथ एनम मापनयत कृत शेषागनिष्कृतम यदसो भगवन्नाम म्रियमाण समग्रहित। प्राण जाने बेलामा यसले भगवानको नाम जपेर आफूलाई पवित्र तुल्याइसकेको हुनाले यसका सबै पाप प्रायश्चित्त भएका छन्। अब यो पापको भागीदार छैन, यसले दण्ड प्राप्ति गर्न योग्य छैन। तसर्थ यसलाई चाहिँ माम अपनायत, यसलाई लिएर जान तपाईँहरू पाउनुहुन्न, छोडिदिनुहोस्। भगवानका नामको अति उत्तम महिमा छ भन्दै भन्नुहुन्छ। साङ्केत्यम, कसैले उच्चारण गर्न सकेन भने पनि सङ्केतपूर्वक भगवानको स्वरूपको यसो आफूलाई हातले हावभावले कटाक्षले सङ्केत मात्रै गर्यो भने पनि त्यसले नि फल